ओए काली, हेर त यता, चिनिस मलाई? म उइके त तँलाई थाहा छ नि, म कसम नतोड्ने मान्छे। हेर त, म फेरि फर्किएर आएँ, भनेको थिएँ म आउँछु भनेर, सधैँका लागि तेरै आसपास रहेर। यी हेर त, मेरो शरीर, मेरो हात, मेरो खुट्टा, हर अङ्ग अङ्ग त छुन सक्छस् आज, अनि म पनि छुन सक्छु तँलाई। अब भन त, म कसरी धोकेबाज भएँ? साँच्चै काली, तेरो म प्रतिको विश्वास धुलमुला हुँदै यो समाजले दोष लगाए जस्तो धोकेबाज म छैन। र त म फेरि फर्किएर आएँ, मलाई थाहा छ तैँले मलाई चिनेकी छैनस् भनेर पत्याउँदिनस् पनि। तर सोध यो हावालाई, यो पानीलाई, अनि चराचुरुङ्गीलाई, त्यो आकाशको सूर्य, बादल र जुनलाई, जो केही दिन अघि मात्र त सँगसँगै रोएका थिए। केही छिन शान्त भएर सोच त, सुन त यी चराचुरुङ्गीको चिरबिर, हेर त यो हावाको बहाव अनि सूर्यको प्रकाश, अस्तिसम्म आँसु वर्षाउने बादल, निन्याउरो त्यो जुन, आज सबै मुस्कुराइरहेका छन्। किन थाहा छ? किनकि म फेरि आएँ, फर्केर आएँ। नडरा काली, यहाँ सबै उस्तै नै छ, मात्र तेरो मन फेरिएको अनि थोरै यौवन फेरिएको। त्यो जीवनशैली, त्यो ढङ्गसँगै हल्का चेहराको रङ अनि त्यो कथन फेरिएको। नत्र हेर त, यो समय, यो बेला, सूर्यको स्थान, करिब 8 महिना अघि मात्र मेरो आत्मा जुन ठाउँबाट शरीरविहीन भएको थियो, उही ठाउँ, उही समय म फेरि सानो शरीर लिएर आएको छु। रुख मरेकै ठाउँबाट फेरि बिरुवा उम्रेको छ, अझ हामीले नै रोपेको बिरुवा सरेको छ। अनि बेकार किन आत्तिन्छस्, किन अतालिन्छस् भन त? मलाई अझै याद छ काली, 9 महिना अघि मात्र मनाएको त्यो सुहागरात, तेरो शरीरमाथि मेरो शरीर, हातमाथि मेरो हात, पिरतीका केही मिठा बात, अनि तेरो बेहोसी साथ, मलाई याद छ। ती पलहरू, ती समयका कोमल हातहरू, बुनेका ती सपना, सँगै कटाएका विपना, ती रहरसँगै सिर्जित कल्पनाको सहर, तेरो ओठको मन्द मुस्कान, हाँसो खुसीको लहर, सब सम्हालेर राखेको छु, सँगालेर राखेको छु यो मनभित्र नमेटिने गरी, अनि सम्झिरहेको छु र त अरूले भन्ने त्यो कुटुनी बुढीको हाँसो हाँसिरहेको छु। अवध मानिएका हात खुट्टा चलाएर नाचिरहेको छु, किनकि म आएको छु फेरि ती याद बोकेर। साँच्चै निकाली, म फेरि आएँ। यो समाजले तँलाई कति रुवायो है, कति ती नुनेला आँसु खुवायो है, कारण म देखायो अनि शब्दले जटाएर आन्यो तसँगको खोक्रो फल झार्ने आसमा। मलाई सबै थाहा छ काली, यो समाजले त त्यतिखेर नै ईर्ष्या गरिरहेथ्यो र हिर्काइरहेथ्यो, आगोको राप त्यागिरहेको त्यो मेरो निर्जीव लासमा, अनि पौर आफ्नो पौरखीको बिहान बयान गरिरहेको झुटो त्यो मासमा। नत्र भन त, मेरो मलामी गएका कुन चाहिँ मान्छे भोलिपल्ट चेहराको मुस्कान बिना आएका थिए? कसले पीडा र अभावको कालो मुकुट लगाएर आएका थिए? कोही थिए? थिएनन्। रुँदै आएका पनि एउटा औपचारिकतासम्म निभाएका हुन्, किनकि उनीहरू पनि यो झुटो समाजबीच रुमालिरहेका स्वार्थी मान्छे नहुन्। अनि यही त हो समाज। तर काली, तेरो आँखाबाट हर क्षण बर्सिरहने आँसु आमाको अर्धचेतनशील बनेका मस्तिष्क, बुबाका रङ उडेका उदासी चेहरा, समाजको देखावटी बरा, यो सबै फेरि फर्काउने गरी थोरै सास बोकेर यो मासमा म फेरि आएँ। हेर त, म फेरि आएँ। हो, त्यो शरीरले तँलाई साथ दिएन, पक्कै तेरो लागि थिएन, तर म सदैव तेरै न त हुँ। त्यसैले त तैँभित्र फस्टाएको यो शरीरबीच म आफ्नो अस्तित्व जमाएको छु, अनि आएको छु फेरि तेरै समीपमा खेल्ने गरी, उस्तै गरी मुटु लिएर, सासमा जिएर, तेरै लागि, मात्र तेरै लागि, तैँले चपाएका खाना खाएर, तैँले लिएका हावा लिएर, तेरो मुटुको चालमा मेरो मुटुको गतिलाई समाहित गरेर, 9 महिना तेरो भारी बिसाउँदै, तेरै कोखबाट आज आफ्नै सन्तानको पात्र पुनर्जन्म लिएर। हेर त, म साँच्चै नै आएँ। सुनेको छु आमा अझै बेहोसीमै छिन् रे, बुबा बरबराउँदै छन् रे, दिदीको आँखामा आँसु रोकिँदैन रे, बहिनीको मनका भाव पोखिँदैन रे। मैले थाहा पाएको छु, किनकि यो समाजले तेरो छोरो, तेरो दाई, तेरो भाइ अब रहेन भन्दैछन्, यो संसारमै रहेन भन्दैछन्, भन्नेले मलाई धोकेबाज भन्दैछन्, सम्झाउने सुरमा बिहान अनि साँझ भन्दैछन्। तँलाई त थाहा छ होला निकाली, यो कुरौटे समाजले त बुझ्दैन रे अचेल, मेरी आमाको मनमा के छ भने, मेरो बुबाको कथनमा के छ भने, अनि उल्टो उल्टो अर्थ लगाइदिन्छ रे। अब त म आएको छु निकाली,
र त तँलाई यो पनि थाहा छ, मेरो भाषा नै बुझ्दैन यो समाजले, किनकि यसले सत्यता बुझ्दैन, मनभित्रको पीडा बुझ्दैन। तर त मलाई बुझ्छस् नि होइन? जान एकैपटक, मात्र एकैपटक, आमा तपाईँको छोरो फेरि फर्किएर आएको छ, भन्दैन मेरो बाचा भयो। जब म बुझ्ने हुन्छु अनि थोरै बोल्ने हुन्छु, एक दुई पाइला हिँड्ने हुन्छु, सँगै मनका कुरा खोल्ने हुन्छु, त्यतिखेर म आफै भन्नेछु, आमा हेर्नु त तपाईँको छोरो फर्किएर आएको छ। छिटो जान काली, किन मौन छेस्, किन एकटकले हेरिरहेकी छेस्? के तैँले मेरो बुबा आमाको खुसी चाहन्नेछौ? होइन भने किन केही बोल्दिनेस्? कि तँ पनि यही समाजको पछि लागेकी होस्? भन्न काली, केही त बोल, तँलाई त थाहा छ नि मेरो बुबा आमा कति खुसी हुनुहुन्छ भन्ने कुरा। अनि फेरि किन भन्दैछस् अटेरी? भन् त ओए, हेर त मैले तँलाई कोट्याइरहेको छु, तेरो अँगालो चाहिरहेको छु, यता फर्केर त हेर, मलाई थाहा छ तँलाई अझै विश्वास लागेन भने होइन, हेर मलाई, हेर मेरा आँखा, हेर मेरो मुहार, के कहीँ कतै देखे जस्तो लाग्दैन तँलाई? ती पुराना यादहरू जाग्दैन तँमा? अझ हेर मेरो शरीरको पछिल्लो भाग, तँलाई खुब मन पर्थ्यो त्यो कालो गोठी, त्यो दाग हेर्न यहीँ छ, जहाँको त्यहीँ छ, अनि त्यो जिज्ञासु भनेको घाँटीको डल्लो उस्तै छ अनि दुरुस्तै छ। अब अझै कसरी विश्वास दिलाउँ तँलाई? के कतै ठुला अङ्ग प्रत्यङ्गमा त हेर्न चाहेकी होइनस् मलाई? तैँले यी साना हात पाउमा नअपनाएकी त होइनस्? नत्र किन केही बोल्दिनस्? भन्न काली, ऊ हेर त त्यो आकाश, उही पश्चिमपट्टि त्यो चम्किलो तारा, खै हर रात म भनेर हेर्थिस् होइन? सोचिस् त्यो किन त्यहाँ छैन आज भनेर? मैले भन्थेँ नि म आउँछु भनेर, फेरि यी हात समाउँछु भनेर, हेर त हात समाइरहेको छु म, तर तँ किन मौन बस्दै छिस्? आखिर किन बोल्दिनस्? किन फर्केर हेर्दिनस्? हेर न काली, म केही त बोल, केही त बोल्न त, सँगै बोल्न, खेल्न, रमाउन, हेर त म फेरि फर्केर आएको छु। सुन्न काली, सुन्न मेरा कुरा, एकपटक हेर्न मलाई, तँलाई त थाहा छ नि मेरो कुरा तँ बाहेक कसैले बुझ्दैन भन्ने। मेरा अवध भावनाहरू कोही अवध भावनाहरूमा कोही रुच्दैन भन्ने, फेरि पनि किन मौन बस्छस्? किन मौन छेस् भन् त? किन यति निर्दयी भन्दैछस्? किन भन्न? मेरो इसारा बुझ्ने तैँ त होस्, आवाजविहीन पीडा बुझ्ने तैँ त होस्, र पनि अबुझ पनि कति बेर बस्छस् यसरी? के मलाई सजाय दिएकी होस्? होइन भने कति बेर बस्छस् यसरी? एकपटक त मायाले सुमसुमा मलाई, के तेरो काखमा राखेर एकैछिन पनि तेरो अङ्ग प्रत्यङ्गको स्पर्श गराउँदिनेस्? एकैछिन पनि त्यो स्वर्गको आवास गराउँदिनेस्? कि मलाई माया गर्दिन मन? होइन भने बोल्न, यता हेर्न काली, हेर्न म हाँसिरहेको छु अनि आवाजविहीन रहेरै भनिरहेको छु, म फेरि फर्केर आएँ यहाँ, फेरि आज तेरो मौनताको फाइदा उठाइरहेछ समाज, मलाई बिचाराको सन्जा दिने दिँदै झुटो खेती गरिरहेछ समाज। तर अह, मैले पत्याउँदिनँ काली, मेरो म यिनीहरूको पछि लाउँदिनँ काली, यिनीहरूले त तँलाई मरिरे, अझ कठै बिचारिरे, मलाई थाहा छ तैँले मलाई छोड्न सक्दिनस्, जीवन अन्त कतै मोड्न सक्दिनस्, तर यो बिचरा समाजलाई के थाहा, के हो माया होइन काली? त्यही माथि तँलाई थाहा छ, आज मलाई बिचराको स्थानमा राख्ने यही समाज भोलि हत्याराको स्थानमा राखिदिन्छ भन्ने, अनि थुप्रै थुप्रै नाम दिन्छ भन्ने, के मलाई त्यही नाममा त्यही नाम दिन चाहेकी होस्? यो समाजले झुटा कुरा मान्छेस् त तँ? अह, तँ मान्दिनस् यो कुरा, मलाई थाहा छ, मलाई तँप्रति विश्वास छ, तँ सुतेकी मात्र होस् अनि यसको फाइदा लुट्दै तेरा हर अङ्ग प्रत्यङ्गले विश्राम लिएका मात्र हुन्। यो समाज झुटो बोल्दैछ, कहीँ कतै शत्रुता उकल्दैछ, अब तँ आफै उठेर भन्दैन एकपटक म यहीँ छु, भन्न काली, केही छैन तँ सुतिराख, म आफै भन्नेछु चिच्याएर, सुने समाज अब मुख बन्द गर, तैँले मलाई मर्यो भन्दिस् रे, अब कहिले आउँदैन भन्दिस् रे, यहाँ हेर मलाई चिनिस्? म यही मान्छे हो, हेर आज फेरि आएँ, पुनर्जन्म लिएर म फेरि आएँ, बुझिस् म फेरि आएँ।